गृहमन्त्री रवि लामिछानेको सांसद पद खारेज। चितवन 2 मा उपनिर्वाचन हुने, गृहमन्त्री पद समेत कायम नरहने। रवि लामिछाने नेपाली नागरिक नभएको सर्वोच्च अदालतको ठहर। मन्त्री र सांसद पद गुम्यो। के हो नेपालको कानुन, यसबारे सम्पूर्ण जानकारी। सर्वोच्च अदालतको अन्ततः फैसला आयो। उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेको सांसद पद खारेज। मच्यो निकै ठुलो हंगामा। नागरिकताको मुद्दामा हारे अन्ततः गृहमन्त्री रवि लामिछाने। के हुँदैछ त नेपालमा, यसबारे सम्पूर्ण जानकारी। गृहमन्त्रीको विपक्षमा सर्वोच्च अदालतले आदेश दिएपछि काठमाडौँमा मच्यो निकै ठुलो हैलाखैला। सर्वोच्चको फैसला। उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेको सांसद पद खारेज। अब के गर्छन् त गृहमन्त्री रवि लामिछाने, यसबारे सम्पूर्ण जानकारी। रवि लामिछाने अयोग्य भएको ठहर। सांसद पद समेत गुम्यो। गृहमन्त्री रवि लामिछानेको सांसद पद खारेज भएपछि नेपाली जनताहरू सामाजिक सञ्जालमा निकै भए आक्रोशित। रवि लामिछाने नेपाली नागरिक नभएको सर्वोच्च अदालतको ठहर। मन्त्री र सांसद पद गुमेपछि मच्यो निकै ठुलो हंगामा। पार्टी बलियो बनाउनु जुट्यो एकीकृत समाजवादी पार्टी। यस्तो छ कार्ययोजना, यसबारे सम्पूर्ण जानकारी। ई सेवाको म्यानेजर हुँ भन्दै 16 लाख ठगी गरेको अभियोगमा पक्राउ। मृतक प्रेम प्रसादकी पत्नी नानुकाले प्रहरीमा दिन। 12 कसुरदार विरुद्ध उजुरी। क्यानले 28 खेलाडीलाई बन्द प्रशिक्षणमा बोलायो। सन्दीप लामिछाने अटाएनन्। नेपाली महिलालाई कुवेतमा पुर्याएर 900 दिराममा बिक्री गर्न 1 जना पक्राउ। प्रेम प्रसादको परिवार सामु गृह मन्त्रालयको प्रतिबद्धता, पदमा रहे पनि नरहे पनि न्याय दिलाउँछु। र राष्ट्रिय सभा उपनिर्वाचनको निर्वाचन 23 माघमा। माओवादीले भन्यो राष्ट्रिय सहमति भनेपछि काङ्ग्रेस र एमाले कुनै पनि नाममा हुँदैन। राष्ट्रपतिमा राष्ट्रिय सहमति गर्नुपर्ने नेकपा माओवादी केन्द्रको निष्कर्ष। स्वास्थ्य क्षेत्रबाट बजेट बढाउने तयारी भएको स्वास्थ्य राज्यमन्त्रीको अभिव्यक्ति। गृहमन्त्रीको अन्ततः भयो हार। रवि लामिछाने नेपाली नागरिक नभएको सर्वोच्च अदालतको ठहर। मन्त्री पद र सांसद पद गुमेपछि नेपाली जनताहरूको सामाजिक सञ्जालमा निकै ठुलो आक्रोश। अब हेर्नुहोस् पुरा समाचार। दर्शक गृहमन्त्री रवि लामिछानेको न्युज खारेज खबरमा यहाँलाई हार्दिक स्वागत छ। अमेरिकी नागरिक भएको र नेपाली नागरिक नभएको देशका महत्त्वपूर्ण समाचार गरिएपछि नेपालमा स्थितिका दर्शक महानुभावहरू हामीलाई तपाईहरुले कहाँ देखि हेर्दै हुनुहुन्छ। नेपाल फैसला दिँदै उपप्रधान लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफूलाई देशको नाम खारेज नभन्नुहोला र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई जनताहरू सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला। साथै नेपाली नागरिक नभएको समेत सर्वोच्च अदालतको ठहर रहेको छ। आउनुहोस् दर्शक महानुभावहरू, आज गुमेपछि यति बेला नेपाली जनताहरू आक्रोशित भएका छन्। दर्शकबिन तपाईहरुले यसबारे के भन्न चाहनुहुन्छ, आफ्नो मनमा लागेको कमेन्ट बक्समा गई कमेन्ट गर्न नभुल्नुहोला। सर्वोच्च अदालतले उपप्रधान एवं गृहमन्त्री रवि लामिछाने नेपाली नागरिक नभएको निकै ठहर गरेपछि यति बेला अब उनको के हुन्छ भनेर जताततै हैलाखैला मचिएको छ। सर्वोच्च अदालतका कामु प्रधान न्यायाधीश हरिकृष्ण कार्की नेतृत्वको संवैधानिक इजलासले शुक्रबार अन्तिम सुनवाई गर्दै रवि लामिछानेले नेपाली नागरिकता त्यागिसकेकाले उनलाई नेपाली भन्न नमिल्ने अन्तिम फैसला गरेपछि गृहमन्त्री रवि लामिछाने यति बेला निकै तनावमा परेका छन् भने सामाजिक सञ्जालमा चर्को आलोचना भएको छ। मुद्दाको सुनवाईका लागि सर्वोच्च अदालतले कामु प्रधान न्यायाधीश हरिकृष्ण कार्कीको नेतृत्वमा संवैधानिक इजलास गठन गरेको थियो। इजलासमा कामु प्रधान न्यायाधीश कार्की र न्यायाधीशहरूमा विश्व प्रसाद श्रेष्ठ, ईश्वर प्रसाद खतिवडा, आनन्द मोहन भट्टराई र अनिल कुमार सिन्हा रहेका छन्। सर्वोच्च अदालतको संवैधानिक इजलासमा बुधबारबाट रवि लामिछाने विरुद्धको मुद्दाको बहस सुरु भएको थियो। बुधबार मुद्दाको बहस नसकिएपछि शुक्रबारका लागि हेर्दैमा राखिएको थियो। आजको बहसमा रवि लामिछाने पक्षका केही कानुन व्यवसायीले बहस गरेका थिए भने रिट निवेदनका कानुन व्यवसायीहरूले जवाफी बहस दिएका थिए। यसैबीच यसअघि गत पुस 22 गते अदालतले माघ 11 गतेका लागि पेशी नतोक्ने गरी मुद्दाका रूपमा राख्न लगाएको थियो। दर्शकबिन, अमेरिकी नागरिकता लिँदा नेपाली नागरिकता नत्यागेको र अमेरिकी नागरिकता त्याग गरेपछि पुनः पुरानै नेपाली नागरिकताको प्रयोग गरी दल दर्ता तथा प्रतिनिधि सभामा उम्मेद्वार बनेको भन्दै उजुर विरुद्ध रिट परेको थियो। अधिवक्ता रविराज बस्यौला, युवराज पौडेल लगायतले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति समेत रहेका गृहमन्त्री रवि लामिछानेले प्रतिनिधि सभा सदस्यमा निर्वाचित भएको योग्यताबारे प्रश्न उठाउँदै रिट निवेदन दायर गरेका थिए। मङ्सिर 4 मा सम्पन्न निर्वाचनबाट चितवनको क्षेत्र नम्बर 2 बाट प्रतिनिधि सभा सदस्यमा
निर्वाचित रवि लामिछानेले पुस 11 गते उपप्रधान तथा गृहमन्त्री बनेका हुन्। दर्शक महानुभावहरू, गृहमन्त्री रवि लामिछानेको पद खारेज भएपछि अब चितवन क्षेत्र नम्बर 2 बाट उपनिर्वाचन हुन सक्ने निकै ठुलो आकलन गरिएको छ। दर्शक महानुभावहरू, यसबारे तपाईहरूले के भन्न चाहनुहुन्छ? नागरिकता प्रकरणमा रवि लामिछाने ढोसी ठहर भएका छन्। गृहमन्त्री पद र सांसद पद दुवै खारेज गरिदिने भइएको छ। दर्शक महानुभावहरू, गृहमन्त्री रवि लामिछाने विरुद्ध यति बेला निकै दुःखद खबर आएको छ। यो भिडियोलाई सबै नेपालीसम्म सक्दो सेयर गरी पुर्याउन नभुल्नुहोला। दर्शकबिन, यति बेला भर्खरै मात्र जानकारी अनुसार रवि लामिछानेको समर्थनमा सर्वोच्च अदालत परिसरमा नारा लागेको छ। सर्वोच्च अदालतले उपप्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछानेको सांसद पद खारेजी गरेपछि उनको समर्थनमा नाराबाजी सुरु भएको छ। सर्वोच्च परिसरमा उनका समर्थकहरूले नाराबाजी गरेका हुन्। उनीहरूले रवि दाई हाई हाई, निर्वाचन आयोगलाई कारबाही गर, न्यायालय मुर्दाबादको नारा लगाएर निकै ठुलो काठमाडौँमा सर्वोच्च अदालत परिसरमा भीषण आन्दोलन गरेका छन्। सर्वोच्च अदालतको निर्णय आएसँगै उनको समर्थनमा 81 भिड बढेको हो भने गोली चल्न सक्ने समेत यति बेला आकलन गरिएको छ। दर्शक महानुभावहरू, निकै भीषण आन्दोलन भएको छ। दर्शक महानुभावहरू, रवि लामिछानेको पक्षमा विपक्षमा फैसला आएसँगै संसद पद र मन्त्री पद पनि खारेज भएपछि जताततै यति बेला चर्को आलोचना भएको छ। दर्शकबिन, यसैबीच भर्खरै मात्र प्राप्त जानकारी अनुसार सर्वोच्च अदालतको परिसरमा भरत झडपको स्थिति भएको छ। केही साथीहरूलाई बोल्दा बोल्दै गिरफ्तार गरेर भ्यानमा हालेर कुदाएको प्रहरीले बताइएको छ। हजारौं रविका समर्थकहरू सडकमा उत्रिएको जानकारी प्राप्त भएको छ। रवि लामिछानेको सांसद पद खारेज भएपछि दर्शक महानुभावहरू, काठमाडौँमा यति बेला तनावग्रस्त भएको खबर प्राप्त भएको छ। दर्शक महानुभावहरू, यसबारे तपाईहरूले के भन्न चाहनुहुन्छ? सम्पूर्ण जानकारी आफ्नो कमेन्ट बक्समा गई दर्शक महानुभावहरू कमेन्ट गर्न पनि नभुल्नुहोला। दर्शकबिन, सर्वोच्च अदालतले रवि लामिछानेको सांसद बन्न अयोग्य रहेको र नेपाली नागरिकता लिने प्रक्रिया नै पुरा नगरेको भन्ने फैसला गरेपछि उनको उपप्रधान तथा गृहमन्त्री पद पनि खारेजी गरिएको छ। नेपालको मन्त्री हुनका लागि नेपाली नागरिक हुनुपर्छ। उनको नागरिकता नै नरहेको भन्ने भएपछि उनको मन्त्री पद स्वतः गएपछि दर्शक महानुभावहरू यति बेला निकै चर्चा चलेको छ। दर्शकबिन, अन्ततः गृहमन्त्री रवि लामिछानेको दुवै पद खारेज भएको छ। नेपालको मन्त्री हुनका लागि नेपाली नागरिक हुनुपर्छ, उनको नागरिकता नै नरहेको भन्ने भएपछि उनको मन्त्री पद स्वतः गएको हो। दर्शकबिन, रवि लामिछाने अन्ततः 32 दिन अघि उपप्रधान तथा गृहमन्त्री बनेका थिए। सर्वोच्च अदालतको संवैधानिक इजलासको फैसलापछि पुस 11 गते उपप्रधानमन्त्री तथा गृहमन्त्री नियुक्त भएका रवि लामिछाने पदच्युत भएका हुन्। अमेरिका नागरिकता र पासपोर्ट परित्याग गरे पनि रवि लामिछानेले नेपाल नागरिकता लिने प्रक्रिया सुरु गरेपछि सांसद बन्न अयोग्य भएका हुन्। सर्वोच्च अदालतमा कामु प्रधान न्यायाधीश हरिकृष्ण कार्कीको संवैधानिक इजलासबाट फैसला भएको छ। टेलिभिजन पत्रकारिता छाडेर राजनीतिमा आएका रवि लामिछाने सभापति रहेको राष्ट्रिय स्वतन्त्र पार्टीले मङ्सिरमा सम्पन्न आम निर्वाचनमा 20 सिट जितेको छ। दर्शक महानुभावहरू, रवि लामिछानेको अन्ततः नेपाली नागरिक नभएको र उनको पद स्वतः खारेज भएपछि यति बेला काठमाडौँको अदालत परिसरमा दर्शक महानुभावहरू निकै ठुलो हङ्गामा मचिएको छ। उनका समर्थकहरूले नाराबाजी समेत गरेको खबर प्राप्त भएको छ। दर्शकबिन, रवि लामिछानेले छोटो समयमा पाएको सफलतामा सर्वोच्च अदालतले ब्रेक लगाइदिएको छ। उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेको सर्वोच्च अदालतको आदेशसँगै संसद पद गुमेको हो। उनले तत्कालीन टेलिभिजन प्रस्तुता हुँदै 1 असार 2079 मा ग्यालेक्सी टेलिभिजनबाट राजीनामा दिएर राजनीतिमा आउने घोषणा गरेका थिए। 7 असारमा काठमाडौँको राष्ट्रिय सभा गृहमा आयोजित समारोहमा रवि लामिछानेले घण्टी चुनाव चिन्ह लिएर राष्ट्रिय स्वतन्त्र पार्टी घोषणा गरेका थिए। यसैबीच नयाँ पार्टी घोषणा लगत्तै रवि लामिछाने देश दौडमा लागेका थिए। प्रदेशको चुनावमा भाग नलिने घोषणा गरेका उनले छोटो समयमै देशभर संगठन निर्माण गर्न पुगेका थिए। प्रतिनिधि सभाको चुनावका लागि उम्मेद्वार छान्न उनले अनलाइन आवेदन मागेका थिए। 4 मङ्सिरको चुनावपछि गृहमन्त्री रवि लामिछाने नेतृत्वको पार्टीले कति सिट ल्याउला भन्नेमा जनचासो निकै बढेको थियो। ठुला पार्टीका ठुला नेताहरू टेलिभिजनमा कराए जस्तो राजनीति सजिलो नहुने भन्दै रवि लाईलाई यति बेला गिज्जाइएको बताइएको थियो। रविले पार्टी गठन गरेको 5 महिनामा भाग लिएको आम निर्वाचनमा प्रत्यक्षतर्फ 7 र समानुपातिकमा 13 गरी प्रतिनिधि सभामा 20 सिट जितेर देखाइदिएका थिए। अन्ततः यो देखाइले नेताहरू आत्तिएको हुन सक्ने समेत धेरैले ठहर गरेको जानकारी प्राप्त भएको छ।
दर्शकबिन रवि लामिछाने नेतृत्वको पार्टीको सफलतालाई काङ्ग्रेस, नेकपा एमाले र माओवादी केन्द्र लगायत ठुला पार्टीको वितृष्टाको उपज धेरैले ठानेका छन्। टेलिभिजनमा कार्यक्रम चलाएर लोकप्रिय भएको एक युवाले त्यही लोकप्रियताको जगमा जन्मेको राजनीति पार्टीलाई छोटो समयमै असाधारण सफलता मात्रै दिलाएनन्। उनी 11 पुसमा उपप्रधान सहित गृहमन्त्री बनेका थिए, तर आज खारिज भएको छ। तर उनले नेपाली नागरिकताको प्रमाणपत्र नलिएको प्रकरणमा दोषी ठहर भएसँगै संसद पद गुमाउन पुगेपछि यति बेला दर्शक महानुभाव अब के रवि लामिछाने जेल जान्छन् त? त्यो भने सबैले हेर्न बाँकी रहेको छ। दर्शकबिन सर्वोच्च अदालतले उपप्रधानमन्त्री एवं गृहमन्त्री रवि लामिछानेको नागरिकता सम्बन्धी मुद्दामा आज अन्तिम सुनवाई गर्ने भएको छ। कामु प्रधान न्यायाधीश हरिकृष्ण कार्की, न्यायाधीश विश्व प्रसाद श्रेष्ठ, ईश्वरी प्रसाद खतिवडा, डाक्टर आनन्द मोहन भट्टराई र अनिल कुमार सिन्हाको संवैधानिक इजलासमा उक्त मुद्दाको आज सुनाइ हुने भएको हो। बुधबार सुनाइ नसकिएपछि आजको लागि हेर्दा हेर्दैमा राखिएको थियो। यो विवादको आज अन्तिम सुनाइ हुने जानकारी प्राप्त भएको छ। यसअघि गत पुस 22 गते अदालतले माघ 11 गतेका लागि पेशी नगर्ने मुद्दाका रूपमा राख्न लगाएको थियो। उक्त मुद्दामा प्रमाणका आधारमा पक्ष, विपक्षी र सरकारी वकिलको बहसपछि फैसला हुने बताइएको छ। अदालतले दिएको यस अघिको आदेशमै 2075 असार 6 गते अध्यागमन विभागमा पेश गरेको कागज सो सम्बन्धमा भएको काम कारबाही कागजात गृह मन्त्रालय वा अध्यागमन विभाग वा जिल्ला प्रशासन कार्यालय जहाँ छ सो निकटबाट निकायबाट 7 दिनभित्र झिकाउन आदेश दिएको थियो। अदालतको आदेशअनुसार सबै कागजात र विवरण अदालतमा पेश भइसकेको बताइएको छ। अधिवक्ता रविराज बसौला, युवराज पौडेल लगायतले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति समेत रहेका उपप्रधानमन्त्री गृहमन्त्री समेत रहेका रवि लामिछाने प्रतिनिधि सभा सदस्यमा निर्वाचित भएको योग्यताबारे प्रश्न उठाउँदै रिट निवेदन दायर गरेका हुन्। नेपाली नागरिकता नलिई राजनीतिक दल खोलेको, प्रतिनिधि सभा निर्वाचनमा प्रतिस्पर्धा गरी सांसद बनेको उल्लेख गर्दै उपप्रधानमन्त्री रवि लामिछानेको सांसद पद खारेजको माग गर्दै रिट निवेदनमा दिएको हो। दर्शक महानुभावहरू, आज गृहमन्त्री रवि लामिछानेको निकै सुखद खबर आउन सक्ने आकलन गरिएको छ। नेपाली जनताहरूले पनि रवि लामिछानेको जित हुन सक्ने आकलन गरिसकेका छन्। यसबारे तपाईहरू के भन्न चाहनुहुन्छ? दर्शक महानुभावहरू, यदि रवि लामिछानेलाई तपाईहरूले सेभ राख्न चाहनुहुन्छ भने यो भिडियोलाई सबैसम्म पुर्याइदिई एउटा लाइक, सेयर र वी वान्ट रवि लामिछाने भनेर दर्शक महानुभावहरू भन्न पनि नभुल्नुहोला। किनभने दर्शक महानुभावहरू, यो देश राजा वीरेन्द्र मरेको देश हो, हत्या भएको देश हो र उता मदन भण्डारी जस्ता राम्रा नेताहरूलाई मारिएको देश हो भनेर समेत कतिपयले सामाजिक सञ्जालमा यस्तो बताउने गरेका छन्। कतै गृहमन्त्री रवि लामिछानेलाई त फसाउने होइनन् भनेर पनि चनाखोका साथ नेपाली जनताहरू एक हुनुपर्ने बताइएको छ। दर्शकबिन, यसैबीच यता नेपाली काङ्ग्रेसका नेता प्रकाश रसाइली स्नेहीले रवि लामिछानेको नागरिकता तत्काल खारेज गरेर उपनिर्वाचनमा जानुपर्ने भन्दै डरलाग्दो अभिव्यक्ति दिएपछि यति बेला हैलाखैला मचिएको छ। दर्शक महानुभावहरू, रसाइलीले यस्तो बताएपछि जताततै उनको चर्को आलोचना समेत भएको छ। नेता रसाइलीले रवि लामिछानेलाई उपप्रधान तथा गृहमन्त्री बनाएर वर्तमान सरकारले राष्ट्रघात गरेको आरोप पनि लगाएका छन्। उनले भने अमेरिकाको नागरिकलाई नेपालको गृहमन्त्री बनाउन मिल्छ भन्दै प्रश्न गरेका छन्। यो सरकारले राष्ट्रघाती काम गरेको छ। प्रमाण विधि र पद्धतिले रवि लामिछानेले नेपाली नागरिक होइनन्, तैपनि नागरिक अगुवा त्यही चुप छन् भनेर उनले यस्तो बताएका छन्। साथै उनले पार्टी महामन्त्री गगन कुमार थापाले रविको बचाउ नगरेको जिकिर गर्दै रसाइलीले भने काङ्ग्रेसका नेताहरूले बोलिरहेका छन्, कसैले बचाउ गरेका छैनन्, यस्ता वैयत कुरा नगर्नुहोस्, यो फौजदारी अभियान समेत जस्तै हो। रवि लामिछानेले राजीनामा दिएर केस लड्नु पर्थ्यो। कानुनी हिसाबले उनी अमेरिकी नागरिक हुन्, उनको नागरिकता तत्काल खारेज गरिनुपर्ने र उपनिर्वाचनमा जानुपर्ने भन्दै नेपाली काङ्ग्रेसका नेता प्रकाश रसाइली स्नेहीले यस्तो बताएका छन्। दर्शक महानुभावहरू, यसबारे तपाईहरूले के भन्नुहुन्छ? प्रतिक्रिया दिनुहोला। दर्शकबिन, यसैबीच यता प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीसँग असन्तुष्ट बनेका छन्। स्थायी समिति बैठकमा ब्रिफिङ गर्ने क्रममा केपी शर्मा ओलीको कार्यशैलीप्रति असन्तुष्ट जनाएका हुन्। ओलीले सहमति पालना नगरेको
प्रधानमन्त्री प्रचण्डको तर्क रहेको छ। संसद विघटनको विषय संसदमै उठाउँदा निर्वाचित प्रधानमन्त्रीको लागि अलि असहज भएको बताइएको छ। विगतका कुरा सार्वजनिक रूपमा नउठाउने सहमति भएको थियो, त्यो पालना भएन। अध्यक्ष प्रचण्डको ब्रिफिङ उद्धृत गर्दै माओवादी केन्द्रका एक पदाधिकारीले भने, हामीले संसद विघटनको विषयमा नबोल्ने भनेका थियौँ। ओलीले संसद विघटनको विषय संसद प्रवेश गराएर सहमति पालना नगरेको अध्यक्ष प्रचण्डको असन्तुष्टि रहेको छ। उनले सभामुख र राष्ट्रपति एउटै पार्टीको हुँदा भोलिका दिनमा समस्या निम्तिन सक्ने बताएका थिए। यस विषयमा गम्भीर समीक्षा गरेर निर्णय गर्नुपर्ने प्रधानमन्त्री प्रचण्डको नै रहेको छ। नेकपा एमाले सहितका दलहरूको समर्थनमा प्रधानमन्त्री बने पनि प्रचण्डलाई नेपाली काङ्ग्रेसले समेत विश्वासको मत दिएको थियो। त्यसपछि माओवादी अध्यक्ष प्रचण्डले आफूलाई विश्वासको मत दिने दलहरूको बैठक बोलाएर राष्ट्रपति चुनावका विषयमा छलफल गरेका थिए। राष्ट्रपतिमा नेकपा एमाले दाबी गर्दै आएको छ भने नेपाली काङ्ग्रेस पनि आफ्नो पक्षमा पार्न कसरत गरिरहेको छ। बैठकमा प्रधानमन्त्री तथा पार्टी अध्यक्ष प्रधानमन्त्री प्रचण्डले राष्ट्रपति चुनावका विषयमा नेताहरूको धारणा माग गरेका थिए। राष्ट्रपति निर्वाचनमा पार्टीले लिने निर्णयबारे अध्यक्ष प्रधानमन्त्री प्रचण्डले नेताहरूको धारणा माग गरेका हुन्। राष्ट्रपतिमा राष्ट्रिय सहमति खोज्नुपर्ने भन्दै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले यति बेला नेकपा एमालेलाई चिडाएको बताइएको छ। बैठकमा नेताहरूले राष्ट्रपतिको उम्मेद्वार सबै दलले स्वीकार्ने प्रकृतिको हुनुपर्ने मत राखेका छन्। यसलाई पनि प्रचण्डले गम्भीर रूपमा हेरेका छन्। सांसदलाई 5 वर्ष टिकाउन र संविधानको रक्षा गर्न राष्ट्रिय सहमतिको आधारमा अगाडि बढ्नुपर्नेमा आफूको जोड रहेको सचिव देवेन्द्र पौडेलले बताएको जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच यता प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले स्थायी कमिटीका सदस्यहरूसँग राष्ट्रपतिको विषयमा सुझाव माग गरेका छन्। सत्तारूढ दल गठबन्धन दल नेकपा एमाले र सत्ता बाहिर रहेको काङ्ग्रेसले राष्ट्रपतिमा दाबी गरिरहेका बेला बिहिबारदेखि सुरु भएको बैठकमा प्रचण्डले स्थायी कमिटी सदस्यहरूको सुझाव माग गरेका हुन्। वर्तमान सत्तारूढ दल गठबन्धन एमालेकै जगमा बनेका कारण नेकपा एमालेबाट बाहिर जान कठिन रहेको, तर राष्ट्रिय सहमति बन्ने अवस्थामा काङ्ग्रेस लगायतका दलहरूको पनि सहभागी हुने भएपछि माओवादी अध्यक्ष प्रचण्डले बैठकको सुरुवातीमै राजनीतिक प्रतिवेदन पेश गर्दा राष्ट्रपतिबारे पनि सुझाव दिन आग्रह गरेका थिए। राष्ट्रपतिमा सर्वस्वीकार्य व्यक्ति होस् भन्ने हामी सबैको चाहना छ। नेकपा एमाले वा काङ्ग्रेस जसले प्रस्ताव गरे पनि राष्ट्रिय रूपमा सहमति बन्न सकोस् भन्ने चाहना प्रधानमन्त्रीज्यूले राख्नु स्वाभाविक हो, प्रधानमन्त्रीका मुख्य सल्लाहकार एवं उपमहासचिव हरिबोल गजुरीले बताएका छन्। पार्टीको बैठकमा अधिकांश पदाधिकारीहरूले नेकपा एमालेप्रति अझै शङ्काको दृष्टिकोणले हेर्नुपर्ने धारणा राखेका थिए। उनीहरूले राष्ट्रपतिको निर्वाचनमा झन बढी नै शङ्का गर्नुपर्ने भएकाले नेकपा एमालेकी पात्र भए पनि वाम आन्दोलन र वाम गठबन्धनप्रति सहज हुने व्यक्ति छान्नुपर्ने बताइएको छ। काङ्ग्रेस अहिले प्रमुख प्रतिपक्षी हो, तर सबैभन्दा ठुलो दल हो। सांसदको सबैभन्दा ठुलो दलले राष्ट्रपतिको चाहना राख्नु अस्वाभाविक होइन। यो विषयमा राष्ट्रिय सहमति भएमा राष्ट्रपतिको विषयमा सोच्न पनि सकिन्छ, माओवादीका सचिव देवेन्द्र पौडेलले बताएका छन्। उनले भने, अहिले यसो भन्दैमा यो गठबन्धनबाट बाहिर जानुपर्छ भनेको चाहिँ होइन, अब राष्ट्रिय सहमति भएमा हामी एउटा ठाउँमा उभिन तयार छौँ भनेको हो। प्रचण्डले बैठकमा अहिलेको गठबन्धन सहज नभएको र असहजताकै बीचमा काम गर्नु परेको गुनासो समेत गरेका छन्। धेरैवटा दल भएका कारण गठबन्धन सहज नभएको उनको टिप्पणी रहेको छ। उनका अनुसार माओवादी केन्द्रको स्थायी कमिटी बैठक आज बस्दैछ। बिहिबारदेखि सुरु भएको स्थायी समिति बैठक आज सकिने। आजको बैठकमा स्थायी कमिटी सदस्यहरूले राष्ट्रपतिको विषयमा सुझाव दिने भएका छन्। त्यसै गरी आजको बैठकले डाक्टर बाबुराम भट्टराई लगायतका अन्य साना वाम दलहरूसँग गठबन्धन गर्ने निर्णय हुन सक्ने पनि एक नेताले जानकारी दिएका छन्। दर्शक महानुभावहरू, अन्ततः सरकार भनेको 1 महिना पुग्दा नपुग्दै नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली बीच द्वन्द्व चर्किएको बताइएको छ। दर्शकबिन, यसबारे तपाईँहरू के भन्न चाहनुहुन्छ? प्रतिक्रिया दिन नभुल्नुहोला। यति बेला नेकपा एमालेलाई चिडाएको बताइएको छ। बैठकमा नेताहरूले राष्ट्रपतिको उम्मेद्वार सबै दलले स्वीकार्ने प्रकृतिको हुनुपर्ने मत राखेका छन्। यसलाई पनि प्रचण्डले गम्भीर रूपमा हेरेका छन्। सांसदलाई 5 वर्ष टिकाउन र संविधानको रक्षा गर्न राष्ट्रिय सहमतिको आधारमा अगाडि बढ्नुपर्नेमा आफूको जोड रहेको सचिव देवेन्द्र पौडेलले बताएको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले स्थायी कमिटीका सदस्यहरूसँग राष्ट्रपतिको विषयमा सुझाव माग गरेका छन्। सत्तारूढ दल गठबन्धन दल नेकपा एमाले र सत्ता बाहिर रहेको काङ्ग्रेसले राष्ट्रपतिमा दाबी गरिरहेका बेला बिहिबारदेखि सुरु भएको बैठकमा प्रचण्डले स्थायी कमिटी सदस्यहरूको सुझाव माग गरेका हुन्। वर्तमान सत्तारूढ दल गठबन्धन एमालेकै जगमा बनेका कारण नेकपा एमालेबाट बाहिर जान कठिन रहेको, तर राष्ट्रिय सहमति बन्ने अवस्थामा काङ्ग्रेस लगायतका दलहरूको पनि सहभागी हुने भएपछि माओवादी
अध्यक्ष प्रचण्डले बैठकको सुरुवातीमै राजनीतिक प्रतिवेदन पेश गर्दा राष्ट्रपतिबारे पनि सुझाव दिन आग्रह गरेका थिए। राष्ट्रपतिमा सर्वस्वीकार्य व्यक्ति होस् भन्ने हामी सबैको चाहना छ। नेकपा एमाले वा काङ्ग्रेस जसले प्रस्ताव गरे पनि राष्ट्रिय रूपमा सहमति बन्न सकोस् भन्ने चाहना प्रधानमन्त्रीज्यूले राख्नु स्वाभाविक हो, प्रधानमन्त्रीका मुख्य सल्लाहकार एवं उपमहासचिव हरिबोल गजुरीले बताएका छन्। पार्टीको बैठकमा अधिकांश पदाधिकारीहरूले नेकपा एमालेप्रति अझै शङ्काको दृष्टिकोणले हेर्नुपर्ने धारणा राखेका थिए। उनीहरूले राष्ट्रपतिको निर्वाचनमा झन बढी नै शङ्का गर्नुपर्ने भएकाले नेकपा एमालेकी पात्र भए पनि वाम आन्दोलन र वाम गठबन्धनप्रति सहज हुने व्यक्ति छान्नुपर्ने बताइएको छ। काङ्ग्रेस अहिले प्रमुख प्रतिपक्षी हो तर सबैभन्दा ठुलो दल हो। सांसदको सबैभन्दा ठुलो दलले राष्ट्रपतिको चाहना राख्नु स्वाभाविक अस्वाभाविक होइन। यो विषयमा राष्ट्रिय सहमति भएमा राष्ट्रपतिको विषयमा सोच्न पनि सकिन्छ, माओवादीका सचिव देवेन्द्र पौडेलले बताएका छन्। उनले भने अहिले यसो भन्दैमा यो गठबन्धनबाट बाहिर जानुपर्छ भनेको चाहिँ होइन, अब राष्ट्रिय सहमति भएमा हामी एउटा ठाउँमा उभिन तयार छौँ भनेको हो। प्रचण्डले बैठकमा अहिलेको गठबन्धन सहज नभएको र असहजताकै बीचमा काम गर्नु परेको गुनासो समेत गरेका छन्। धेरैवटा दल भएका कारण गठबन्धन सहज नभएको उनको टिप्पणी रहेको छ। उनका अनुसार माओवादी केन्द्रको स्थायी कमिटी बैठक आज बस्दैछ। बिहीबारदेखि सुरु भएको स्थायी समिति बैठक आज सकिने। आजको बैठकमा स्थायी कमिटी सदस्यहरूले राष्ट्रपतिको विषयमा सुझाव दिने भएका छन्। त्यसै गरी आजको बैठकले डाक्टर बाबुराम भट्टराई लगायतका अन्य साना वाम दलहरूसँग गठबन्धन गर्ने निर्णय हुन सक्ने पनि एक नेताले जानकारी दिएका छन्। दर्शक महानुभावहरू, अन्ततः सरकार भनेको 1 महिना पुग्दा नपुग्दै नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली बीच द्वन्द्व चर्किएको बताइएको छ। दर्शकबिन, यसबारे तपाईँहरू के भन्न चाहनुहुन्छ? प्रतिक्रिया दिन नभुल्नुहोला।